कोरोना भाइरसले गर्दाखेरि रोकिएको नेपाली कथानक चलचित्र प्रेम गीत 3 को बारेमा आज हामी केही चर्चा गर्न गएका छौं। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। करिब डेढ वर्षदेखि यता नेपाली कथानक चलचित्र प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरु लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। दर्शकबिनहरुले प्रेम गीत 1 र 2 लाई एकदमै धेरै मन पराएको थियो र प्रेम गीत 1 र 2 बक्स अफिस कलेक्शनमा सुपर हिट साबित पनि भएको थियो। जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरु पछिल्लो समय प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए। प्रेम गीत 3 गत वर्ष चैत र 28 गते देशभर रिलिज हुने भएको थियो, तर कोरोना भाइरसले गर्दाखेरि प्रेम गीत 3 रिलिज हुन भने सकेन। तर यो फिल्मको गीत सङ्गीत र टिजर भने सार्वजनिक भएको थियो। दर्शकबिनहरूले गीत सङ्गीत र टिजरलाई एकदमै धेरै मन पराएको थियो। गीत सङ्गीत र टिजर हेरिसकेपछि प्रदीप खड्का र नवनायिका क्रिस्टिना गुरुङको एकदमै धेरै चर्चा भएको थियो। यो फिल्ममा हामीले प्रदीप खड्कालाई फुल एक्सनको अवतारमा देख्न पाउने भएका छौँ। टिजर हेर्नुभएको दर्शकबिनहरूले प्रदीप खड्काको एक्सन अवतारलाई एकदमै धेरै मन पराउनु भएको छ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको टिजर त्यसै गरी दुईवटा गीत सार्वजनिक भइसकेको छ। प्रेम गीत 3 को पहिलो गीत सार्वजनिक भएको थियो हात्ती ढुङ्गामा। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराएको थियो। यो गीत युट्युबमा सार्वजनिक भएको 4 महिना बितिसकेको छ र आजको दिनसम्म आइपुग्दाखेरि 34 लाख भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 96 हजार भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी प्रेम गीत 3 को सेकेन्ड गीत रहेको थियो हर युग होस्, प्रेम गीत 3 को टाइटल सङ। यो गीत सार्वजनिक भएको 3 महिना बितिसकेको छ। 3 महिना बितिसक्दाखेरि यो गीतले युट्युबमा एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइसकेको छ। 70 लाख भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 92 हजार भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। गीत सङ्गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्का र नवनायिका क्रिस्टिना गुरुङको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीलाई फिल्मभित्र हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 कहिले रिलिज होला भनेर एकदमै धेरै चर्चा भने भइरहेको छ। यो फिल्म रिलिज हुनको लागि अझै केही समय लाग्ने देखिरहेको छ। लकडाउन खुलेपछि यो फिल्मको सबैभन्दा पहिला ट्रेलर सार्वजनिक हुने देखिरहेको छ। त्यसपछि मात्र यो फिल्मको रिलिज डेट फाइनल हुने देखिरहेको छ। हस्तै भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई प्रेम गीत 3 को गीत सङ्गीत र टिजर कस्तो लागिरहेको छ, त्यसै गरी प्रेम गीत 3 हेर्नको लागि कत्तिको धेरै कुरेर बसिरहनु भएको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।